हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग च्यानल। अझै चाहिँ म हाम्रो घरको डेकोरेसनको लागि चाहिँ यहाँ आरी यो चाहिँ लुगा झुन्डाउने बनाउन गइरहेको छु। सो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै कमेन्ट गरिदिनु होला। सो अहिले चाहिँ म यो बनाउन गइरहेको छु। भित्र चाहिँ अहिले चाहिँ बत्ती छैन, त्यही भएर चाहिँ म एकछिन पछि देखाउँछु भित्रको डेकोरेसन चाहिँ। बत्ती आएपछि हजुरलाई देखाउँछु। एकछिन म यो काटकुट गर्छु। यसरी चाहिँ काटेर अहिले एकछिनमा भाइलाई पसल पठाएको छु मैले सिलाको लागि चाहिँ। आज चाहिँ होइन, हाम्रो त्यो सानो किल्ला पाइएन। अब चाहिँ हामी ठुलो किल्ला चाहिँ ट्राई गर्नेछौँ। ठुलो किल्लाले चाहिँ यो भाटो चाहिँ के भयो भनेपछि पुरो चिरिदो क्या भाटो, त्यही मजा आउँदैन। फुच्चा बनेर अब एकचोटि टक्कै यताबाट ठोक्नु पऱ्यो होइन, बिस्तारै ठोक होइन, टेन्टबाट ठोक बिस्तारै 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 स्लो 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 भयो भयो। ओहो यति तले आयो त। ठिक छ ठिक छ। बान्नामा ठोक्ने आलो नि त होइन, बान्नामा नठोक्ने एउटा त नागल त बुगरौ भयो। 1 किलो अब यहाँ हान। उड्डा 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 पुड्डा हान्नु पऱ्यो क्या, न त चिरिने आउने क्या त। यहाँनिर हान। डेकोरेसनको लागि चाहिँ हामीसँग के छ कपडाहरू। टिनको माथि लगाउनलाई चाहिँ धेरै चिसो भइरहेछ, त्यही भएर चाहिँ मैले त्यो अघि काटेको भाटा चाहिँ त्यसमा चाहिँ किल्ला चाहिँ हालेर मैले यस्तो डेकोरेसन गरेको छु। सो लुगाहरू चाहिँ धेरै छैन अहिलेको लागि चाहिँ यति नै। यहाँ चाहिँ बत्ती लगाएको छैन, बत्ती लगाउने अब यहाँ माथि कपडा हाल्ने हो। कपडा कहाँ खानु मम्मी, कहाँ खानु कपडा? यो अटो चाहिँ मजा क्यामेरा। सो यसमा चाहिँ हाम्रो त्यो माथि लगाउने कपडा छ अरे, अब निकाल्नु पर्यो। यसमा चाहिँ हाम्रो सन्ना सन्ना यताउति माथि लगाउनलाई पर्दाहरू त्यो लगाउने हो। किनकि त्यो कपडा छ नि हाम्रो, त्यसमा चाहिँ यो सेतो कमेरो चाहिँ नलागोस् भनेर चाहिँ त्यहाँ डेकोरेसन गर्ने हो। आधी चाहिँ भएको छ। लाइट चाहिँ पुरै लगाऊँ कि थोरै लगाऊँ त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ त्यो हजुरहरूको कमेन्ट अनुसार चाहिँ म माथि लाइट लगाउँछु, अहिले चाहिँ पर्दा लगाउँछु, त्यही हो। हेर्दै गर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। डेकोरेसनको लागि चाहिँ सामानहरू धेरै ल्याएको छ। यहाँ यो चाहिँ इन्डियाबाट ल्यायो सामानहरू, मलाई पनि देखाउँ। सो यो चाहिँ इन्डियाबाट ल्यायो सामानहरू चाहिँ डेकोरेसनको लागि। सो गाइज 1 घन्टाको मेहनत पछि चाहिँ हामीले आधा डेकोरेसन चाहिँ पुरा गरिसकेका छौँ। सो हेर्न सक्नुहुन्छ लाइट चाहिँ हिजै जोडाएको थियो, अनि त्यही भएर चाहिँ हिजो भिडियो बनाउन पाएन। हेर्न सक्नुहुन्छ यो चाहिँ यही हो सानो घर। यहाँ चाहिँ सिँढी तलबाट आउने हलबाट हेर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ यहाँ चाहिँ मम्मी सोध्नुहुन्छ त्यतै सामान राख्ने बनाएको छ, त्यही हेर्न सक्नुहुन्छ।
सो हेर्न सक्नुहुन्छ उता चाहिँ टिभी चलिरहेछ चाहिँ हाम्रो लाइटिङ हालेको छ अनि यहाँको लागि चाहिँ अलिकति त्यो पर्दा पुगेन त्यही भएर चाहिँ आधै छ आधा चाहिँ बाँकी छ। सो यता चाहिँ लुगा झुटाउने त्यो मैले बिहान चाहिँ त्यो काटकुट गरेर त्यसमा चाहिँ किल्ला ठोकेर बनाएको थिएँ अनि लुगाहरू चाहिँ नच्यातियोस् भनेर चाहिँ यसमा मैले टेप हालिदिएको छु। सो क्लियरली देखाएको छैन सो हेर्न सक्नुहुन्छ यसमा चाहिँ मैले टेप हालेको छ त्यही भएर चाहिँ एकदमै सो त्यो गाइज अब चाहिँ भिडियो यति नै बनाउँछु एडिट गरेर हाल्न छ हिजोको भिडियो पनि आज उ गर्नु छ त्यही भएर चाहिँ सो भाइ चाहिँ उता बनाइरहेछ हेर्न सक्नुहुन्छ किन हो लाइट परिरहेछ एकदमै हाम्रो पुरानो टिकटक सो त्यही हो गाइज अब चाहिँ नेक्स्ट भ्लगमा मस्त रहनु होला व्यस्त रहनु होला भन्दै बाई भन्न चाहन्छु जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरेर जानु होला।